रचना नमस्ते, म मणि अर्याल, बाँके जिल्लाको खजुरा गाउँपालिका वार्ड नम्बर 7 स्थित मेरो गाउँ टोलको नाम चाहिँ सिमलघारी भन्छन्। पुरानो घर पहाड घर भन्ने चलन छ। म नुवाकोट जिल्लाबाट मेरो बुवा आमाहरू बसाइ सरेर यही स्थानमा आएर बसेका छौँ। आजभोलि जहाँ जन्मे हुर्के पनि कर्मको कुरा आउँदो रहेछ। चितवनमा अलि बढी कर्मभूमि बनाएको छु। अहिले लकडाउनले कैदी बनाएको छ यो ठाउँमा, यसरी पनि भन्न रमाइलो होला। साहित्यको पुस्तकहरू किताबहरू पढ्दा पढ्दै साहित्यिक अनुरागी भएको छु। गीत, गजल, कविता, समालोचना, समीक्षा, निबन्ध, कथा, लघुकथाहरू लेख्ने गर्दछु। अलि बढी रुचि लाग्ने विषयगत कुरा गर्दा कवितामा रुचि बढी राख्दछु। हालै मेरो एउटा निबन्धको सङ्ग्रहको पुस्तक कुटी प्रकाशित भएको छ। लकडाउनले गर्दा सार्वजनिक गर्न सकिरहेको छैन। साहित्यिक आकाशमा रमाउन रुचि राख्ने प्राणीमध्ये आफूलाई भन्न चाहन्छु। एउटा कविता पस्किएँ सबैभन्दा पहिला। हिजो देशमा द्वन्द्व हुँदाखेरि जनयुद्ध भयो। जनयुद्धको हिमायती हुँ म। जनयुद्धमा मजाले भाग लिइयो। जनयुद्ध भएपछि पहिलोपल्ट संविधान सभाको चुनाव 64 सालमा हुँदा त्यसको 66 सालतिर लेखेको एउटा कविता पस्कन चाहन्छु। पहिला भोटको उपहास। लोकतन्त्र प्रजातन्त्र भनेको जनताको शासन हो। लोकतन्त्रमा जनताले भोट हाल्छन् आफूले मन पराएको मान्छेलाई, अनि उसैले जनताको लागि काम गर्छ रे जनभावना अनुसार। मैले पटक पटक भोट हालेँ तर यस्तो कहिल्यै भएन, बरु धोका भयो पटक पटक। मेरो भोटले राष्ट्रघात गर्यो। मेरो भोटले मेरो देशलाई कंगाल बनायो। मेरो भोटले संसारमा मेरो देश बदनाम भयो। मेरो भोट सहमतिको नाममा कन्टेनरमा थन्कियो। भोटको झोली रित्तिएकाहरू जनतालाई भेडो बनाउँदै षड्यन्त्रको माला भिरेर पुरानो इतिहास दोहोऱ्याउनेहरूका अगाडि मेरो भोट मस्तक भई देश रोइरहेको टुलुटुलु हेरिरह्यो। फगत अर्थहीन प्रयासमा मेरो भोट फेरि पनि आँधी बेहेरीको मौसम कुरेर बसिरह्यो गोदतको प्रतीक्षामा। मेरो भोट न दुर्योधन बन्न सक्यो, न अर्जुन, न द्रौपदी। आधुनिक धर्मराज बनेर शकुनी र दुशासनको षड्यन्त्र र नाङ्गे नाच हेरिरह्यो या विदुरका फगत नीतिका कुरा फलाकिरह्यो। तल झरेकाहरू फेरि पनि माथि चढ्दैछन्। जनताको आलो रगतलाई पुर्दैछन्। मेरो भोट संसारको लागि उपहास बनेर मलाई धिक्कार्दैछ। धन्य मेरो भोट, धन्य मेरो भोट। धन्यवाद। यो अलि पुरानो कविता हो। अब कविताको कुरा गर्दा विद्यालय कालदेखि नै कविता लेख्न रुचि राख्ने मान्छे हुँ। मेरो पहिलो रचना 2047 सालमा
छलफल तत्कालीन छलफल साप्ताहिकमा छापिएको थियो। काठमाडौँमा आइए पढ्न बस्दाखेरि छापिएको थियो। त्यो बेलामा लेखेको एउटा कविता फेरि वाचन गरेँ है त। लक्ष्यहीन क्षितिजहरू, पुरानो कविता 47 सालमा लेखेको, आज 30 वर्ष भएछ। चिन्ताग्रस्ततामा डुबिरहेका यी मनहरू तैपनि क्षितिजलाई भेट्न दौडिरहेछ। म जति नजिकिन्छु तिमी उति टाढा किन भाग्छौ? तिमीसँग एउटा सल्लाह गर्नु थियो। तिमीलाई थाहा नै रहेनछ सायद, अन्याय अत्याचारमा पिल्सिरहेका यी असहायहरू भोक रोग र अशिक्षाले रोइरहेछन्। सन्ताप यो छातीभित्र, यी रुवाईको क्रन्दनले तिमीसँग भेट गर्ने हौसला घटिरहेछ। तिमीले देखिरहेछौ होला बाटोमा हिँड्ने बटुवाहरू हातमुख जोड्ने दूरतामा छटपटाइरहेछन्। तिमीसँग भेटौँ यी दिन दुखीहरूको समस्या समाधानको राय लिन्थ्यो, तर तिमी त आकाशसँग होडबाजी खेलिरहेछौ। सायद आकाश र पृथ्वीसँग कुम जोड्न मग्न छौ होला। तिमीलाई अझै थाहै रहेनछ यी दिन दुखी र गरिब गुरुवाको क्रन्दनको बारेमा। अनि जसले तिमीलाई भेट गर्न खोज्दछ, तिमी त यी पीडितहरूको बिलाप सुन्नुपर्छ भनेर अझै टाढा भागिरहेछौ। त्यसैले तिमीलाई भन्न मन लाग्छ लक्ष्यहीन भएर उभिएको क्षितिज भनेर। धन्यवाद। यो अलिक पुरानो कविता थियो। आजभोलि गीतमा पनि अलिक चासो बढेको छ मेरो। मेरो 3टा गीत युट्युबमा छन्, यहाँहरूले इच्छुक हुनुहुन्छ भने हेर्नुहोला। मेरो सुन्दर संसार भन्ने मेरो नरेन्द्र प्यासीले गाउनु भएको एउटा गीत छ, चर्चित गायक नरेन्द्र प्यासी। अनि त्यो आधुनिक गीत हो। एउटा गीत थानेश्वर गौतमले गाउनु भएको छ, घैलाभरि पानी भन्ने गीत छ। एउटा गीत हालसालै प्रमोद खरेलको स्वरमा सार्वजनिक भएको छ, युट्युबमा छ, हाँस्दा हाँस्दै भन्ने गीत छ। यहाँले इच्छुक हुनुहुन्छ भने हेर्नुहोला। मलाई सुझावको सधैँ म भोको रहनेछु। अब फेरि एउटा कविता सुनाउँ है। निलो आकाश। यो कविता 2-3 ठाउँमा मैले वाचन गरिसकेको छु। मलाई चाहिँ असाध्यै मनपर्ने कविता हो। 72 सालमा लेखिएको कविता। मलाई आशा नै छैन असिनाले खाएको खेती भित्राउन। मलाई आशा नै छैन असिनाले खाएको खेती भित्राउन। चरा र मुसाहरूको रजाइबाट आहत मेरो मन। समयले हिर्काउँदै घाम अस्ताइसकेको बेला डाला र भकारी भर्ने रहर छैन मलाई। आमा, मलाई एउटा धरो चाहिएको छ लात छोप्नलाई। तत्तम असी अर्थात् त्यो तिमी नै हौ। मैले चिने यति बन्धुहरू मलाई शान्त रहन देऊ। निलो आकाशलाई पटुकीमा बाँधेर पिरतीको गीत गाउँदै मेलापात जाने मेरो रहरहरूलाई मधुसभित्र थन्काएर पूर्वी क्षितिजतिर हेर्दैछु। कुनै दिन उसाला अगाडि लगाएर सहर घुम्ने मेरो चाहनाहरूलाई ढोकाभित्र थुनेर राखेकी छु। जिन्दगी खन्याएर फिजाउन नभ्याएका रहरका थुप्राहरूलाई घलेतभित्र खाँदेर राखेकी छु। बिहानीको पहिलो प्रहरमा देउरालीबाट चियाउने सूर्यको लालीलाई बोलाएकी छु। मेरो आन्द्राहरू रित्तिए पनि मृग तृष्णाहरूलाई हुर्काइरहेको छु। तिमीले घुम्टो फ्याँक्दै नाङ्गो हुन थालेको देख्दा नाङ्गो हुन थालेको देख्दा लज्जा छोप्न 100 बादललाई निम्तो दिएको छु। मलाई रहर नै छैन असिनाले खाएको खेती भित्राउन। बरु पसिनाको खोला बगाउन किन नपरोस्। मलाई लात छोप्ने एउटा धरो चाहिएको छ। मलाई कसैको आदेश बेगर फुलिरहने मखमली र बुके फुल चाहिएको छ। हामी सबै गोलो भएर नाच्ने एउटै आँगन चाहिएको छ। बरु म भोकै बस्न सक्छु। बरु मलाई बलि चढाऊ। मलाई तिमीले देखाएको
सानो मैलो नीलो आकाशको टुक्रा होइन, करोडौँ परेवाहरू उड्न सक्ने नीलो आकाश चाहिएको छ। धन्यवाद। कुनै बेला विद्रोही पनि भइयो, विद्रोही भए पनि हामी सामाजिक प्राणी हौँ। निश्चित राजनीतिक उद्देश्य प्राप्तिको लागि मात्रै विद्रोह गरिएको हो, समाजको लागि विद्रोह गरिएको होइन। राजनीतिक केही उद्देश्य केही प्राप्ति भएका छन्, केही हुँदै होलान् कि कति तुइए, यो समयले भोलिका दिन निर्धारण गर्ला। साहित्य भनेको जीवन्त रहेछ, सबै कुराको भोग गर्न सकिँदो रहेछ। साहित्यले चाहिँ मानिसको मानसपटललाई ऊर्जा सधैँ दिँदो रहेछ। म त्यही साहित्यमा रमाउने सानो कदधारी प्राणी हुँ। यसैले एउटा निबन्ध सङ्ग्रह निक्लिएको छ, अब सार्वजनिक गर्न सकिएको छैन। यहाँहरूमा छ, यो स्थिति सहज हुन साथ यहाँहरूमा आज आइपुग्नेछ। करिब 2.5 दशक भयो बाँके जिल्लाको साहित्य कर्मीको रूपमा मैले आफूलाई चिनाउन चाहन्छु। म प्रगतिशील लेखक सङ्घको निवर्तमान अध्यक्ष, अहिले हालसाल प्रगतिशील लेखक सङ्घको केन्द्रीय सदस्य छु। त्यस्तै नेकपाको भातृ सङ्गठन जनसाहित्य लेखक सङ्घको केन्द्रीय सदस्य छु। भेरी साहित्य समाजको म निवर्तमान महासचिव हो। अब विभिन्न सामाजिक संस्थामा पनि आफ्नो पदभार ग्रहण गरेको छु। म यो एउटा क्याम्पसको व्यवस्थापन समितिमा छु, विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुँदै अहिले सल्लाहकारको रूपमा छु। हामी सामाजिक योगदान दिँदै पनि आएको छु। अब यस विषयमा कस्तो हुन्छ भने साहित्यको चिन्तन बढी भएको हुनाले हरेक दृष्टिकोणलाई पनि साहित्यसँग दाँजेर हेरिँदो रहेछ। भोलिका दिनमा उपन्यास सोच बनाइरहेको छु, विषयवस्तु फेला परिसकेको छ। अब मैले बिस्तारै कलम अगाडि चढाउने जमर्को गर्दैछु। एउटा गजल भन्छु। मेरो सारा प्रतिष्ठाको लिलाम गर्यौ तिमीले, मेरो सारा प्रतिष्ठाको लिलाम गर्यौ तिमीले, नचाहेरै भए पनि सस्तो दाम गर्यौ तिमीले, जे गर्नुपर्ने गरेनौ मात्र नगर्ने गर्यौ, मेरो जिन्दगीमा छलछाम गर्यौ तिमीले, मेरो सुन्दर भावना कुल्च्यौ आखिर, प्रायोजित रूपमै मेरो बदनाम गर्यौ तिमीले, आलोचना बाहेक त केही गरिनौ त, आलोचना बाहेक त केही गर्न सकिनौ त, कसैले गर्न नसकेको काम गर्यौ तिमीले, मेरो सुन्दर भविष्यको तगारो भएर उभियौ, मलाई दुःखमा रुवाई आराम गर्यौ तिमीले। एउटा अर्को गजल छ। यो गजल चाहिँ हाम्रो अलि बढी चर्चामा छ। मेरो पुरानो गजल पनि हो। यो पुरानो 64 सालमा लेखेको गजल हो। यो देशको लागि काम लाग्ने गजल लेख्न सकिनँ मैले, आमा रुँदा आँसु पुस्ने गजल लेख्न सकिनँ मैले, देशको लागि काम लाग्ने गजल लेख्न सकिनँ मैले, आमा रुँदा आँसु पुस्ने गजल लेख्न सकिनँ मैले, सयौँ पटक बहिनीहरू बलात्कृत हुँदा पनि सुरक्षाको कवच बन्ने गजल लेख्न सकिनँ मैले, विकृति र विसङ्गतिसँग लड्दा लड्दै हारेँ तर, विकृति र विसङ्गतिसँग लड्दा लड्दै हारेँ तर, गरिबीको लडाइँ जित्ने गजल लेख्न सकिनँ मैले, जताततै देख्छु म अराजक गतिविधि, समाधानको बाटो दिने गजल लेख्न सकिनँ मैले, देश दुख्दा कविहरूले कलम चलाउन छोडेको बेला स्रष्टाहरूलाई झकझक्याउने गजल लेख्न सकिनँ मैले, आमा रुँदा आँसु पुस्ने गजल लेख्न सकिनँ मैले। यो यति रचना मैले प्रस्तुत गरेँ। अहिले मसँग जति थियो, नयाँ त लेख्न सकेको छैन। धन्यवाद, नमस्कार। रचना